दर्शकवृन्द, कपन दुर्गन्धित छ, डुङ डुङ्ती गनाइरहेको छ चकुन्चा खोला। बालेन्साले खुला गरेको खोलाको व्यवस्थापन कसरी हुन्छ त? वास्तवमा महानगरपालिका आफैले पनि स्वतन्त्र ढङ्गले काम गर्न पाएको छैन। खोला खहरे पूर्ण पाइँदैन भनेर सरकारले नै निर्णय गरेको छ र सरकारी निकायले नै ठेक्का लगाएर बक्स कलबट हाल्ने निर्णय गरेको छ। यो जुन कार्यालय तपाईँले देख्दै हुनुहुन्छ, काठमाडौँ उपत्यका विकास प्राधिकरण, यसैले ठेक्का लगाएर बक्स कलबट हाल्न अनुमति दिएको हो, काम अगाडि बढाएको हो। र अब कसरी समाधान निस्किन्छ त, र कुन निकायबाट अड्किएको छ? हामी केभिडिएको अफिसमा आएका छौँ, इन्जिनियर शम्भु मण्डलसँग छौँ, जसले यति बेला कपन खहरेको जुन कामको विषयमा पनि अपडेट हुनुहुन्छ। इन्जिनियर साहब नमस्ते। हजुर नमस्ते। हजुर, के छ, बालेन्साले जुन खोला खुल्नु भयो नि होइन, महानगरपालिकाको मेयरले, त्यसपछि लथाल लिङ्ग अवस्था छ, त्यो त्यसको दोष महानगरपालिकाको हो कि यो अहिलेको कार्यालय केभिडिएको हो? यस्तो दोष त भन्दा पनि होइन, हजुर, त्यो सिचुएसन त्यस्तो केट भयो। हामी ठेक्का निकाल्यौँ होइन सुरुमा, हजुर, हाम्रो साथीले ठेका निकाल्यो, म चाहिँ भर्खर आएको त्यहाँनिर, हजुर, ठेका निकाल्नु अलिक त्यस्तो केही पनि त्यहाँ समस्या देखाएन, हजुर, हामीले त्यहाँ मैले सुने अनुसार महामा टिमलाई पनि हामी जानकारी गराएको थियौँ ठेका निकाल्नु हुँदाखेरि होइन, हुन्छ काम चाहिँ गर्नु भएको थियो उहाँहरूले, पछि चाहिँ खोलिदिनु उहाँहरूले होइन, हजुर, खोलिसकेपछि अब त त्यहाँ लथालिङ त भइ नै हाल्यो, अनि त्यसको अब त हामीले सल्युसन निकाल्नलाई होइन, अस्ति नै हामी केभिडिएको पनि सहमतिमा चाहिँ महानगरपालिकाले खोला खोलेको भन्ने कुरा आएको छ नि त। हाम्रै योजना हो, जस्तो केभिडिए आफै पनि वास्तवमा खोला खहरेहरू पूर्ण हुँदैन भन्ने पक्षमा छ। हाम्रो मापदण्डमा चाहिँ खोलाहरू पूर्ण लेखेको छैन कतै पनि होइन, हजुर, हामीले पूर्ण पनि हुँदैन, हजुर, तर त्यहाँ चाहिँ अब तर पूर्णलाई तपाईँहरूले ठेक्का लाउनु भयो, त्यहाँ ठेक्का चाहिँ मैले लगाएँ होइन, तपाईँहरूको कार्यालयले लगाएको हो, तपाईँको प्रवक्ता नवराज प्याकुरेलले तपाईँलाई पठाउनु भयो पन्छाएर होइन, बोल्नको लागि उहाँ पन्छाउनु पनि भएन उहाँले, यो चाहिँ उहाँ हुँदा पनि हाम्रो हुन्छ परिरहेको छ होइन, जिल्लाले हेर्छु यो ठेक्काहरू, हजुर, अनि अहिले हाम्रो कार्यालय त्यसपछि हुन त त्यसलाई अब हामीले सोल्युट आउट गर्नलाई रिजन खोजिरहेको छौँ होइन, हजुर, महानगरको टिमसँग हामी बसेर अस्ति मिटिङ बसेको थियौँ होइन, हजुर, अहिले जगदीश लामी छाने जो प्रमुख हुनुहुन्थ्यो होइन, प्रमुख आयुक्त भनौँ न होइन, काठमाडौँ उपत्यका विकास प्राधिकरणको उहाँ सरुवा भइसक्नुभयो, उहाँ सरुवा भइसक्नुभयो, नयाँ हिसाब आउनुभएको छ, नयाँ आउनुभयो होइन, उहाँले त हुन त उहाँसँगै सोध्न मन थियो मलाई, उहाँ सरुवा भइसक्नु भएको छ, उहाँले मेयर बालेन्द्र शाहको सचिवालयको टिमलाई इन्जिनियरलाई भेट्नै दिनु भएन भन्ने कुरा आएको थियो, होइन भेट्न दिनुभएको थियो, तपाईँहरू महानगरपालिकासँग सम्पर्क सम्बन्ध नै हुनुहुन्छ, सम्पर्कमा थियो, हामी सम्पर्कमा पनि छौँ होइन, अस्ति हामी कुरा दसैँ अगाडि हाम्रो कुरा भएको थियो होइन, हजुर, त्यहाँको वरिष्ठ इन्जिनियरसँग, हजुर, डिजाइनको बारेमा, यो डिजाइन किचन गर्ने भनेर, हजुर, अनि उहाँले चाहिँ अब तिनवटा डिजाइन दिनु कुरा भएको थियो होइन, हजुर, अब त्यही डिजाइन अब उहाँहरूले कोही दिनुहुन्छ, हजुर, अनि त्यो चाहिँ हामी मिटिङ बस्छौँ मन्त्रीज्यू गएर, ए, अनि अस्ति हामी मन्त्रीज्यू पनि गएको थियौँ दसैँभन्दा, दसैँ विकास मन्त्री, हजुर हजुर हजुर, अनि मन्त्रीज्यूले चाहिँ अब दसैँ पछाडि होइन, हजुर, काठमाडौँ महानगरको मेयर अनि बुनुभाको मेयर प्लस हाम्रो टिमलाई बोलाएर कुनै कुनै रिजन कुनै सोल्युसन निकाल्ने कुरा गर्नुभएको थियो, ए, अब चाहिँ हेरौँ, अब दुई तिन दिन लाग्ला सायद थाहा, कस्तो सोल्युसन निकाल्ने कोसिसमा हुनुहुन्छ तपाईँहरू? अब एकदम हाम्रो आइटममा जुन छ नि बियोकेम आइटमहरू, हजुर, त्यसैलाई नै चलाएर होइन के गर्नु, समितिमा के गर्न सकिन्छ, मेन त त्यो बोर्डर भएको बोर्डरको एरिया भएकोले होइन, त्यहाँ समिति भएको हामीले अरू त्यहाँ कुरा गरेर केही पनि गर्न सक्दैनौँ, हजुर, किन्तु अब काठमाडौँ मानव र बुनपाको बोर्डर हो त्यो होइन, हजुर, हामीले बुनपाको पनि इन्ट्रेस्टमा गर्नु भएन र काम काठमाडौँ पनि इन्ट्रेस्टमा गर्नु भएन, हजुर, दुवै समितिमा गर्नुपर्छ हामीले होइन, हजुर, पछि विवाद निस्किन्छ, अनि त्यसले मिटिङ बसाएर जे उपयुक्त हुन्छ मन्त्रीजीको अध्यक्षतामा त्यो हिसाबमा गर्ने कुरा, वास्तवमा पहिलेको टिमले वास्तवमा भनेअनुसार काम गरेन होला, कतिपय महानगरपालिकाको इन्जिनियरहरू यहाँ भेट्न आउँदा बिरामी भएर घरमै सुतेको पनि कुराहरू आए, त्यस्तै कारणले पो सरुवा भएको त होइन त्यसो भए, यो नियमित प्रक्रियाहरू उहाँहरूको कि के हो? नियमित प्रक्रिया सरुवा त भदौतिर सुरुवा हुन्थ्यो हाम्रो कार्यालय फर्महरूको, हजुर, अनि युवा एकमा ढिलो भयो, नियमितै प्रक्रिया भयो, नियमितमै सर, किनभने लटेको सरुवा हो, एक्लैको उहाँको सरुवा होइन, लटेको सरुवा, ए, लटकै सरुवा भयो नि त। अब यो अवस्थामा तपाईँहरूले अहिले ह्यान्डओभर गरिसकेपछि यो विषय त मुख्य कुरो तपाईँहरूले कस्तो बनाउनुहुन्छ, पूर्णहुन्छ, निकाल्नुहुन्छ भन्ने विषय अर्को हो, तर जनतालाई अहिले दुर्गन्ध फैलियो क्या सर, महामारीको सम्भावना आयो क्या त्यहाँ, होइन, यो विषयमा कत्तिको सचेत हनुहुन्छ तपाईँहरू? त्यो ठाउँमा जो बस्छ नि त्यसलाई एकदम नराम्रोसँग त्यहाँ फिल भएको छ होइन, सायद त्यो ठाउँमा मलाई पनि त्यति पीडा हुन्थ्यो होला, हजुर, अब त्यसको अब सक्दो चाँडै कसरी हुन्छ होइन पोजिटिभ वेमा, हजुर, अब के अब मन्त्रीज्यूले नै अब त्यहाँ बसेर डिसिजन गर्न सकिन्छ, मैले मेरो डिसिजन मेकिङ पार्ट होइन होइन, डिसिजन मेकिङ पार्ट, अब महानगरपालिकाले के भन्छ भने कुनै पनि हालतमा त्यो पूर्ण हुँदैन, अब चाहिँ ढलबाटै समाधान निकाल्नुपर्छ, ढल हाल्नुपर्छ र एउटा दुर्गन्धरहित खोला बगाउनुपर्छ खुल्ला आकाशमा, किनभने त्यो भएन भने बक्कलबटले धानेन डुबान भयो भन्ने खालको कुरा आएको छ नि त सर, तपाईँहरू के भन्नुहुन्छ यो विषयमा, तपाईँहरूको धारणा चाहिँ त्यो अब
त्यसलाई चाहिँ हामीले खुला छोड्यो भने त अवश्य त गनाउँछ हैन जुन ड्राइ सिजन आइराछ हाम्रो सुक्खा मौसम आइराछ सुक्खा मौसम त्यो झन गराउँछ अब त्यसलाई हामी पूर्ण पनि सक्दैनौ हैन हजुर खुला पनि छोड्न सक्दैनौ हजुर अब त्यसो अब ढललाई चाहिँ कसरी निकास दिएर अनि त्यसलाई चाहिँ ओपन गर्न सकिन्छ होला अब जस्तै ढल्नु छ नि पानीलाई जस्तो बुढा नीलकण्ठ नगरपालिकाको मेयर र काठमाडौँ महानगरपालिकाको मेयर सहित शहरी विकास मन्त्रालय मन्त्रीज्यू सहितको मिटिङमा तपाईँ हुनुहुन्थ्यो नि तपाईँहरूको टिम होइन त्यसको कन्क्लुजन के भयो कन्क्लुजन चाहिँ के भएपछि अब महानगरले जुन एउटा डिजाइन दिन्छ नि हजुर त्यो डिजाइन लिएर अनि त्यसपछि दसैँ पछाडि चाहिँ मन्त्रीज्यू कहाँ गएर हजुर बसेर अब अप्सनमा निकाल्ने कुरा भएको छ ए महानगरपालिका दसैँ दसैँ आइसकेको थियो होइन अनि मन्त्रीले ठिक छ दसैँ आइसकेको छ अब दसैँ लगतै अब सायद हाइसा भोलितिर बसिसक्नुहुन्छ हजुर अनि त्यसपछि विदिन दिस विक चाहिँ के भन्न सकिन्छ होला त्यो अवस्थामा महानगरपालिकाबाट एउटा डिजाइन आउने भयो आउँछ होइन त्यसलाई तपाईँहरूले डिजाइन चाहिँ अब हामी काठमाडौँ महानगर प्लस हाम्रो बुनबाग महानगर बुनबाग वडा मेयरज्यू प्लस हाम्रो सम्मति जे सम्मति हुन्छ नि त्यसमै काम गरिन्छ होला अब अहिले सहमति एउटा निस्केला आफ्नो ठाउँमा छ सर जुन बक्सकलबाट हाल्ने काम पनि त धमाधम तपाईँहरूले गर्दै हुनुहुन्छ माथिबाट होइन जुन आनी गुम्बा साइड हुँदै जुन बुनबाको आफ्नै मात्रै क्षेत्रभित्र पर्ने ठाउँहरूमा चाहिँ जुन निलो माइक्रो बस पार्क के भन्छ त्यो आसपासमा काम भइरहेको रहेछ होइन भनेको त्यो त फेरि धोबी खोलासम्मको आयोजना रहेछ ठेक्का रहेछ अनि त्यो आयोजना चाहिँ काम गर्दै कहाँसम्म झर्न पाउँछ त अब पहिलाको ठेक्का होइन पहिलाको ठेक्का के हुन्छ पहिलाको ठेक्का यसरी हेर्ने पर्छ त्यहाँ कहाँसम्म लम्बाइ पुग्छ त्यहाँ अहिलेसम्म के भन्छ हाम्रो ठ्याक्क दसैँ गरी हेर्नु जाँदाखेरि 11-12 आरम्भसम्म पुगेको थियो आरम्भसम्म पुगेको थियो अब कहाँसम्म छ त्यो हाम्रो भित्रको 1200 मिटरमा आरम्भ चोक पुग्नुहुन्छ आरम्भ चोक 1200 मिटर चाहिँ होइन त्यो भनेको त आरम्भ चोकमा आइसकेपछि त अलिकति के गर्ने भन्ने त होइन एउटा प्रश्न नै उठ्छ नि किनभने महानगर आफूले त पूर्ण फेरि पनि बक्सकलबाटको त सोचेकै छैन भन्ने कुरा छ सर होइन अब त्यो एरिया चाहिँ बुढा नीलकण्ठ एरिया होइन महानगर सायद त्यहाँ भनेको बक्सकलबाट हाल्ने जुन ठेकेदार छ उसले चाहिँ आरम्भ चोकसम्म निर्विवाद रूपमा हाल्न पाउने भयो अब भनेको बुनपातर्फ अहिले त्यहाँ केही पनि विवाद छैन विवाद छैन अहिले पुल सारीमा त त्यो समस्या भएको छ अहिले होइन हजुर अनि पुल सारीलाई हामीले कहाँ के हुन्छ बायाँ सरको वितरण केन्द्रलाई पत्रचार गरेको थियौँ हजुर अनि कस्ट चाहिँ कुरा आयो हजुर कस्ट चाहिँ कसले बेर्ने कुरा आएछ अनि त्यसमा चाहिँ अब कार्यालयले के जिम्मा लिन्छ त्यो हिसाबले पुल सारी त्यहाँ काम धन्दा हुन्छ होला हजुर त्यो हिसाबमा अब जुन दसैँ पछाडिको डिजाइनमा काम हुने भनिसकेपछि त अहिले तत्काल चाहिँ तपाईँहरू के गर्दै हुनुहुन्छ त्यो खरेको विषयमा तत्कालै चाहिँ दसैँसम्म चाहिँ हामीले चाहिँ त्यही डिजाइनहरूमा लागेको थियौँ होइन हजुर मिटिङ बोलाउने मिटिङ कल गर्ने यसमै टाइम वेस्ट भयो हाम्रो किनकि त्यो बेला चाहिँ हाम्रो कार्यालय पहुँची पनि सन्चो नभएर 15-20 दिन एब्सेन्ट हुनुभएको थियो हजुर अनि सन्चो नभएर उहाँलाई त्यसपछि खासै अगाडि कुरा बनाउन सकेन हामीले चाहिँ महानगर टिमलाई आफै बोलाएर हजुर अनि नवा सर पनि हुनुहुन्थ्यो अनि जग सर पनि हुनुहुन्थ्यो हजुर अनि तिनीहरू बसाएर ठिक छ यता के भन्छ डिजाइनको लागि कुन 5-6 डिजाइन ल्याउनु होइन हामी कहाँ हजुर 5-6 डिजाइनमा कुन उपयुक्त हुन्छ होइन त्यो सल्लाह गरेर जुन विवाद नहोस् भनेर त्यसरी समाधान निकाल्ने कुरा भएको छ त्यो भनेको चाहिँ धोबी खोलादेखि आरम्भ चोकसम्म जहाँ बालेन शाह भनौँ अथवा महानगरपालिकाले खोला निकाल्यो नि हजुर त्यो ठाउँमा चाहिँ के गर्ने भन्ने विषय हो त्यो विषय हो जुन जहाँ चाहिँ बालेन हाम्रो काठमाडौँको महानगरले खोल्यो नि जहाँ अहिले विवाद छ नि त हाम्रो आरम्भ चोकदेखि जब बुढा नीलकण्ठ नगरपालिकाको चौकी साइड लाग्छ त्यहाँ चाहिँ तपाईँहरूले बक्सकलबाट हाल्दै हुनुहुन्छ नि त्यहाँ चाहिँ खोला निकाल्ने विषय त्यसो भए छैन अहिले त्यहाँ छैन बक्सकलबाट जे हो त्यही नै कायम रहन्छ अहिलेसम्म त्यहाँ त्यस्तो विवाद छैन सायद त्यही छ अहिले काम पनि भइरहेकै छ काम पनि भइरहेछ होइन त्यो हिसाबमा अब महानगरपालिकातर्फ चाहिँ तपाईँहरू यो जुन आरम्भ चोकदेखि महानगरको सीमा पर्ने क्षेत्रहरूमा चाहिँ खोला निकाल्ने विषयमा तपाईँहरूको के छ आपत्ति छ कि के छ हाम्रो त हामी ठेगाना निकाल्यो हामीले किन आपत्ति हुन्थ्यो र हजुर हामीले ठेगाना निकाल्यो हामीले आपत्ति छैन के पनि पहिले नै बक्सकलबाट हालेको ठाउँ रहेछ नि आरम्भ चोकदेखि महानगरतर्फ जाने जुन तेन्जिङ चोक पहिले त्यहाँ चाहिँ हामीले ठेगा निकाले होइन हजुर हामीले आपत्ति त हुने कुरो होइन हजुर किन हाम्रै कार्यालय ठेगा निकाले होइन त्यहाँनिर हजुर हामीले त आपत्ति त्यहाँ केही पनि छैन अब स्थानीयको के छ स्थानीय पनि त्यहाँ लगभग सब त्यहाँ प्रायः सो के भनेपछि होइन हजुर खोला खोल्ची पूर्ण हुन त्यहाँ लेखेको छ हाम्रो मापदण्डमा होइन अब तर त्यहाँ स्थानीयको माग यति आयो नि
Amlih kaya sahina, anu poli mantia gondai ti poli njai mantia bosni sahina, kini tu ikisim gana bosti to kapan, kana gana bosti to tara, abo ti solusun na berki, kumbai rasa abis lebon, yu kapan kare ko bisai atawa yu sani saraili, yesku erni mukhe erku, tapa yafe yoki, aru kui, kaya lepon kum sa amru, kaya lepon kum, amito saiti nineru, oili perkas saru munza, perkas, wasa kaya lepon kum ku, wani bokere on bawo ina, sora bawo ira dosai banda. Masa itu kami kodi, tahun ini apa pasi sudah hadir, pasi hadir pun baru. Hadir. Bahannya kok kapan kemarin kok file sih? Eki sabli, titik ini bosnya kok sahih, thanke kok sahih nanti coba. Kamu bayar lagi sih? Kamu, kamu, napa nih? Justru kayak bangsa desainnya kok cing, justru tahun ini justru kamu tuh lo. Mahamagar. Film aja kamu baca nih, na? Tapi justru solusi nikah aja kamu bayar aja. Kagak sih perkara, agak berbeda. Plus meeting sitting itu utah, na? Sama-sama kalau aja kamu bayar aja. Meeting sitting matre itu, jantan lah ferry. Durgandit boke, bandek boke, sir. Solusian tadi nikal nukar ya nih. Isto nanti, isto nanti. Oh, mau lihat mana desain dinas saudi naya, khusus kirim ke lain. Aba lagi mau lihat ya nusta. Aba lagi des promosi mah, koi aili novel nih malah thasai nih. Isto, engineer sambu mandal gue mah jadu, mana ramila potong nu boke, nih. Akim ponsi nih, abah topai berkerah nu boke engineer sab busday ununca, nih. Sempurna kurat hana bola, edapi update puni liru nu boke, sir. Tora jantala i mar boke, sir. Tiap kali shorter ru bandu unut thale, biapari ru shorter thale, birami unut thale. Aina dia ku jono jiwan nai asta besta bai sa kenta. Aisa pun ponchin bai nai sa aina. Ajar. Min sa ki tim chen bai ra dia information flow na bai ra isto bai ra ho. Ajar. Abo sora pun bakur chomai na posi sa tadi ra jir hun bai ho. Ansi sora bai khai tha bai na pila sora tha ti bai na. Ma sora bai ra gai chong bai na. Ma le ujin bai li nuna kumin kurai bai na. भनेको काठमाडौँ महानगरपालिकाको जुन टिम छ इन्जिनियर टिम उहाँहरूले एउटा डिजाइन ल्याउनुहुन्छ अहिले त्यो डिजाइनमा चाहिँ अहिले उसले डिजाइन नल्याएर ढिलो भएको त्यसो भए दशैँपछि भनेपछि त अब होला नि त अब यो विदिन दिस विक चाहिँ हुनुपर्ने हो हजुर हुनुपर्ने हो त्यो उहाँहरूले हामीले तयार गर्यौँ भनिसकेपछि तपाईँहरू मन्त्रीज्यूकामा जानुहुन्छ जान्छ हामी जान्छौँ हामी होइन म हामी प्लस काठमाडौँ महानगरको कोही प्रतिनिधि प्लस हाम्रो बुनपाको प्रतिनिधि जान्छन् होइन हजुर त्यहाँबाट कुन बेस्ट अप्सन निस्किन्छ विवाद रहित अहिले चाहिँ तत्कालै अब कुन काम थाल्यो भने त विवाद आइहाल्छ हजुर उता फेरि महानगर आइहाल्छ उता विवाद विवाद नहोस् सिम्पली चाहिँ गर्ने कुरा भएको छ सहमतिमा गर्ने कुरा भएको छ त्यसो भए छिटो निकाल्नुहुन्छ नि यहाँहरूले समाधान म त भन्छु भोलि निस्किएको छैन हामी काममा सहिलो होस् भनेर हजुर अनि किनभने त्यहाँ मान्छेले डेलिगेटेड डेलिगेसन आइरहेको हुन्छ त्यसैले यहाँहरूको तर्फबाट ढिलो हुँदैन त्यसो भए हाम्रो ढिलो हुँदैन हामीले एउटा पनि त्यहाँ काम लगाइहाल्छौँ डिजाइन स्वीकृत भइसकेपछि काम अगाडि बढ्छ त्यसो भए तपाईँहरूको तर्फबाट ढिलो हुन्न होइन त सर हुँदैन ल है त रेकर्ड छ यो हुन्छ हुँदैन धन्यवाद हस् हस् धन्यवाद